उहाँ गृह मन्त्री भएर मात्रै यो कुरा पोसिबल भयो प्रयास त हामीले धेरै वर्षदेखि गर्यौँ होइन सर फेल भएछ भने पनि धेरै भए गृहमन्त्रीको कदम असफल भनेर आउने त हो नि त्यस्तो म सुनौला चिन्ता नगर्नुहोस् पुरै नेपालै होल नाइट खोल्नुपर्छ खोल्न चाहनेले खोल्ने हो नि त खोल्न चाहनेले खोल्न पाउनु पर्यो व्यवसाय गर्ने व्यवसाय गर्न पाउनु पर्यो नगर्नेहरूले गर्नुहुन्न तपाईँहरूले पसल ढिलासम्म खोल्न पाउने या कुनै अन्य बहानामा युनिफर्म लगाएका हाम्रा अफिसर्सहरूलाई हाम्रा कर्मचारीहरूलाई प्रहरीहरूलाई एक छाक पनि खुवाउनु पर्दैन कहिले पनि पर्दैन उहाँहरू आफ्नै खाना खानुहुन्छ आफ्नै ढङ्गले आउनुहुन्छ उहाँहरूलाई खुवाउने उहाँहरूलाई राख्ने उहाँहरूलाई उपहार दिने गर्नुभयो भने तपाईँको व्यवसायमा तारा लाग्न सक्छ एक युगमा एउटा मान्छे एकपल्ट जन्मन्छ उसले उथल पुथल ल्याउँछ भनेको छ नि गृहमन्त्रीजी मेरो व्यक्तिगत चिन्जान त खास छैन तर उहाँको चाहिँ जुन नेचर छ मलाई अमेरिकाबाट आएपछि उहाँले जुन न्युज मिडियामा काम गर्नुभयो त्यति बेलादेखि नै उहाँ चाहिँ मेरो टाइपको मान्छे हो जस्तो लाग्छ कि सडकमा हिँडिरहेका चेलीबेटीहरूलाई दिदीबहिनीहरूलाई जिस्काउनुलाई कसैले सामान्य रूपमा लिन्छ भने मेरो लागि त्यो सामान्य कुरा होइन पाइँदैन कहीँ पनि हुँदैन त्यो गृहमन्त्रीज्यूले चाहिँ एउटा नयाँ युगको चाहिँ सुरुवात गर्नुभएको छ तपाईँले प्रहरीसँग सम्बन्ध बनाउने होइन तपाईँको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन देशको नीतिले सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईँलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो हाम्रो नीतिले तपाईँलाई बचाउँछ तपाईँले कुनै अफिसरको चाकरी गर्नु डान्स खोल्दाखेरि डोरी खोल्दाखेरि रक्सी खानी खानी खोल्दाखेरि गुन्डागिरी नबढ घट्ने अब पानी बेच्ने चाउचाउ बेच्ने पसल खोल्दाखेरि गुन्डागिरी बढ्ने भन्ने हुन्छ भनेको गुन्डागर्दी चाहिँ अब गाउँमा सहरमा चल्दैन यो कुरा मैले एकदम स्पष्ट भनेको छु उहाँको लागि अब तपाईँ आजाद हुनुभयो स्वतन्त्र हुनुभयो अब खुसियाली मनाउनुहोस् एक गते खुसियाली मनाउनु कोही पनि प्रहरीहरू आएर तपाईँलाई 7 बजे बन्द गर भन्दैन देख्नेले पनि नदेखे जस्तो नसुन्ने सुन्नेले पनि नसुने जस्तो गरेर प्रचलित ऐन कानुनलाई अलिअलि व्यवस्था गर्दै जुन ढङ्गमा चलिरहेको छ हामीले समाज सधैँ त्यस्तै परिकल्पना गर्ने हो भने त केही पनि हुन सक्दैन तर हामीले त्यो समाजको परिकल्पना गर्न सक्दैनौँ खोल्यो भने पुरै ठमेल के हुन्छ आजको दिनमा अन्धकार ठमेल छ भने 10 बजे पछाडि त्यो पुरै पसल खोल्दाखेरि ठमेल त उज्यालो पो हुन्छ त अस्ति राति हामी गएर चाहिँ एकचोटि हेरिसक्यौँ हामी यस्तो परिस्थितिमा बाँच्ने बानी पारेको समाजका पात्रहरू जहाँ राति अलिकति पहुँच भयो भन्छुन भयो भने लखो लखो ल भनेर भनिदिने चलन पनि छ होइन त्यस्तो केही लाभ भएन भने ढाडु गरेर बन्द गरिदिने उसले थुन्दिहाल्ने चलन पनि छ दोबाटोमा उभिएर सडकमा हल्ला गर्दै हिँड्दाखेरि सुतिरहनुभएका बा आमाहरूले कान थुनेर सुन्न अपशब्दहरू सुन्न बाध्य हुनुभयो होला तर हामी त्यसलाई कानुनको दायरामा त्यसलाई नियमनको दायरामा ल्याउने प्रयत्न गरिरहेका नो आइडी नो ड्रिङ्क आइडी कसैको छैन 18 वर्षको उमेर पुगेको छैन भने त्यहाँ ड्रिङ्क हुँदैन त्यसको अनुगमन हुन्छ र आइडी नभएका मानिसलाई उमेर कम भएका मान्छेलाई गलत आइडी दिएका फेक आइडी दिएका मान्छेहरूलाई गभर्मेन्ट इस्युड आइडी नभएको मान्छेलाई यदि कुनै पनि रेस्टुरेन्ट बार पब डिस्कोले मादक पदार्थ बेचेको छ भने लाइसेन्स खारेजीसम्मको लागि हामी तयारी गरिरहेका छौँ त्यो इम्पोसिबल त्यो हुन सक्दैन तपाईँ हामीले हाम्रो जीवनबाट र हाम्रो समाजबाट अनुशासन नामको चिज हटाइदिनुहोस् त मैले त अरूको त उदाहरण दिन्न मैले त्यतिखेर मात्र दुःख पाएको म सम्झ जतिखेर म अनुशासनमा रहेको छैन चाहे त्यो छलफलमा आएँ छलफलबाट यसलाई समाधान गर्दै अगाडि बढ्ने एउटा उटुटी हामी सबैमा देखिएको छ यो हलमा उपस्थित सबैजना यो विषयमा 24 घन्टा सहर चलायमान हुने विषयमा सबै सकारात्मक हुनुभएको देखेर म अत्यन्त धेरै खुसी छु यो हलमा धेरै सङ्ख्यामा रहनुभएकाहरूलाई यो खोल्नुपर्छ भन्ने छ थोरै सङ्ख्यामा रहनुभएका साथीहरूले होइन यथावस्थ स्थितिमा त खोल्न सकिँदैन भन्ने थोरै हुन्छ म यो खोल्नुपर्छ भन्ने कुराको प्रस्तावक हुँ र आज यो हलमा यहाँ बसिरहँदा धेरै चाहिँ खोल्नुपर्छ भन्ने हुनुहुन्छ थोरै चाहिँ यथास्थितिमा खोल्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ म लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएको हुनाले सबैभन्दा धेरै कम आवाज भएका थोरै सङ्ख्यामा रहनुभएका साथीहरूलाई सुन्नुपर्छ भन्ने कुरा म आफ्नो मत राख्न चाहन्छु उहाँका समस्यालाई समाधान नगरिकन बहुमत र धेरै मान्छेले भनेकै भरमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई म मान्दिनँ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु अर्थात् उहाँहरूले हुँदैन खोल्नु हुँदैन भन्नुभएको छैन हामी दिँदैनौँ भन्नुभएको छैन दिन्छौँ तर हाम्रो अधिकार सुनिश्चित गरोस् हामी सुरक्षित हौँ त्यहाँ बस्ती छ त्यहाँका मानिसहरूको जीवनशैली छ हामीले राज्यले हेर्नुपर्ने वृद्ध वृद्ध बालबालिकाहरू छन् युवाहरू छन् त्यहाँ आफ्नै किसिमको जीवनशैली छ त्यसलाई पनि मध्यनजर राखियोस् भन्ने कुरा उहाँले भन्नुभएको मैले बुझेको छु
Sorma,
सरकारको तर्फबाट तपाईलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु हो तपाई जस्तै व्यवसायहरुलाई जोगाउनको लागि हामीले यो कदम चाल्न खोजेका सहरमा राति पेट्रोल हाल्ने ठाउँ थिएन यो सहर त्यस्तो मृत सहर जहाँ रातको समयमा पेट्रोल पनि हाल्न पाइदैन हामीले प्रहरीका पेट्रोल पम्पहरुलाई खोल्न सुरुवात गरे सुरुवाती दिनदेखि नै जुनसुकै अवस्था सिर्जना होस् हामीले सुरुवात गर्यौं अरूले पनि सुरुवात गर्न थाल्नु भएको छ रातिको समयमा 10 बजे एरोप्लेन ल्यान्ड गर्दाखेरि सहरमा खाने ठाउँ छैन यो पर्यटनको सहर पर्यटकहरूको सहर हो संसारले हाम्रा हिमालहरू देखेर हाम्रो पर्यटनका विभिन्न गन्तव्यहरू देखेर आफ्नो आफ्नो जाने लिस्टमा यो देशलाई राखेको छ तर के हामीले 7 बजे 8 बजे अन्धमुष्टि अन्धकार सहर दिएर पर्यटकलाई स्वागत गर्न सक्छौँ सक्दैन त्यसका लागि काहीँ न काहीँबाट कसै न कसैले त प्रयास गर्नैपर्छ एउटा पुस्ताले त्याग नगरिकन त समाज बन्दैन हामी त्यही पुस्ता घर बेटीका रूपमा स्थानीय बासिन्दाका रूपमा तपाईँहरूले थोरै त्याग गर्नुपर्नेछ व्यवसायीका रूपमा व्यवसायीहरूले थोरै त्याग गर्नुपर्नेछ सुरक्षा निकायका साथीहरूले सुरक्षाकर्मीको रूपमा थोरै त्याग गर्नुपर्नेछ यातायात व्यवसायी ट्याक्सी व्यवसायीका रूपमा र हामी नीति निर्माताको रूपमा हामीले थोरै त्याग गर्नुपर्नेछ र एक कदम अगाडि बढ्नको लागि हामीले कुनै न कुनै कदम चाल्नै पर्ने हुन्छ त्यसकारणले यो प्रयास सफल पार्नका लागि यसलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने कुराहरू हुन् अब यो नियमहरू नियमावलीहरू बनाउने कुराहरू कार्यविधि बनाउने कुराहरू हुन् र त्यसलाई पालन गर्ने कुराहरू हो यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ एउटा कुरा हामीमा आशंका किन छ भने हामी यस्तो परिस्थितिमा बाँच्ने बानी पारेको समाजका पात्रहरू जहाँ बाँकी अलिकति पहुँच भयो भन्छन् भयो भने लपो लपो भनेर भनिदिने चलन पनि छ होइन त्यस्तो केही लाभ भएन भने ढाडु गरेर बन्द गरिदिने उसले थुन्दिहाल्ने चलन पनि छ त्यसले गर्दा यी सबै त हामीले विधिको शासन नभएको समाजको परिकल्पना गर्दा हुने चिजहरू हुन् नि तर हामी त यहाँ विधि स्थापित गर्न खोजिरहेका छौँ तपाईँ हामीले हाम्रो जीवनबाट र हाम्रो समाजबाट अनुशासन नामको चिज हटाइदिनुहोस् त मैले त अरूको त उदाहरण दिन्न मैले त्यतिखेर मात्र दुःख पाएको मसँग जतिखेर म अनुशासनमा रहेको छैन चाहे त्यो वित्तीय अनुशासन होस् चाहे त्यो व्यक्तिगत अनुशासन होस् चाहे त्यो पारिवारिक अनुशासन होस् चाहे जुनसुकै अनुशासन हो हामीले तल तल मात्र दुःख पाएका छौँ जब जब हामीले अनुशासनको पालना भएका रहेनछौँ डिसिप्लिन भन्ने चिजलाई लाइफबाट हटाइदिनु भयो भने त सबै मदरबोल हुन्छ बस हामी त्यही समाजमा छौँ त्यसैलाई डिसिप्लिनमा ल्याउने प्रयास हो यो कसैलाई मैले अघि भने जस्तै आमाको निन्द्रा चोरेर समृद्ध बन्नु छैन आमालाई सुत्नै नदिएर केटाकेटीलाई पढ्नै नदिएर के समृद्धि हासिल गर्ने तर त्यसको बिचमा उपाय छ त्यस्तो उपायको खोजी संसारले गरेका छन् हामीले पनि गर्नुपर्ने हुन्छ जानेर नजानेर बुझेर नबुझेर लामो समय पार गर्दै विशेष गरेर थमेल त संसारमा लो नेपाल थाहा नपाउनेले पनि थमेल थाहा पाउने गरी लोकप्रिय त भइ नै सके हाम्रो थमेल गर्व गर्ने कति ठाउँ छ थमेल एकपटक नभए त हुँदै हुँदैन भन्ने धेरै गन्तव्य मध्ये एउटा गन्तव्य ठमेल बनिसकेपछि अलिकति फ्लेक्सिबल धेरै दुःख पाइसक्नु भएको छ अलिकति फ्लेक्सिबल स्थानीय बासिन्दाहरू हुन जरुरी छ र त्यसका लागि त्यसको सुनिश्चितता हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो कि शौचालयहरूमा त्यहाँ बाहिर मानिसहरूले दिसा पिसाब गर्ने कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यहाँ सार्वजनिक शौचालयको व्यवस्थापनको कुरा के हो त्यसलाई लेखेर पालना गरेर तपाईँहरूलाई सुनिश्चित गराउन जरुरी छ अहिले प्रदेशसभा सदस्यज्यूले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ कि यसमा स्थानीयका कुरा असाध्यै कम छन् भन्नुभएको छ स्थानीयका कुराहरू कम हुने छैन र जबसम्म तपाईँहरूलाई चित्त बुझाइँदैन तबसम्म थमेललाई सारौँला मैले यसमा प्रतिष्ठाको विषय बनाएको छैन एक बजे खोल्नुपर्छ एक गते खोल्नुपर्छ भनेको छ खोल्नै पर्छ भनेर मैले प्रतिष्ठाको बनाएको विषय बनाएको छैन तपाईँहरूको मन दुखाएर बढाउनु पर्ने प्रतिष्ठाको लोभ मलाई छैन तपाईँहरूलाई सन्तुष्ट बनाएर तपाईँहरूका मागहरूलाई सम्बोधन गरेर र तपाईँहरूले पनि हो यो चाहिँ गर्न सकिन्छ भन्ने अवस्थामा पुर्याएर जाहेर यथोचित मागहरू है र मैले भन्नै पर्ने हुन्छ त्यहाँ कतिपय मान्छेलाई के लाग्छ भने कतिपयलाई चाहिँ कति स्थानीयहरूलाई के पनि भन्ने भन्ने कुरा आएको छ कतिपयलाई त्यसमा तपाईँहरू पर्नुहुन्छ पर्नुहुन्न मलाई थाहा छैन अब एउटा रात 4 बजीसम्म खुलिरहेकै थियो त्यसको बिजनेस घट्ने भयो भनेर स्थानीयलाई उचाल दिने मान्छेहरू पनि छन् भन्ने सूचना पनि मलाई आएको छ है यो हो होइन मलाई थाहा छैन तर एउटा कुरा के गर्नु भने प्रतिस्पर्धा भनेको प्रतिस्पर्धासँग कहिले पनि डराउनु हुँदैन यो आकाशमा उड्ने चराहरूले एकअर्कामा ठोकिन्छ भनेर पिर मान्नु पर्दैन आकाश ठुलो छ थमेल ठुलो छ थमेलमा जति व्यवसायी छन् त्यति नै व्यवसायी थप हुँदाखेरि पनि सबको भविष्य सुनिश्चित छ जस्तो मलाई लाग्छ म देख्दछु म धेरै ठुलो कुनै यो बिजनेस एन्टिटीको मान्छे त होइन म त्यति धेरै देख्छु त्यहाँ ठाउँ छ र
सुरक्षाको कुराहरुमा यहाँ सबै सुरक्षा निकाय हुनुहुन्छ नेपाल प्रहरीले स्पष्ट रूपमा आफ्नो कुरा राखिसकेको छ र म तपाईहरुलाई केही कुराहरु यहाँ अहिले प्रहरी प्रशासनसँग सम्बन्धित साथीहरुलाई म स्पष्ट निर्देश के गर्न चाहन्छु भने तपाईहरुले पसल ढिलासम्म खोल्न पाउने या कुनै अन्य बहानामा युनिफर्म लगाएका हाम्रा अफिसर्सहरुलाई हाम्रा कर्मचारीहरुलाई प्रहरीहरुलाई एक छाक पनि खुवाउनु पर्दैन कहिले पनि पर्दैन वहाँहरु आफ्नै खाना खानुहुन्छ आफ्नै ढंगले आउनुहुन्छ वहाँहरुलाई खुवाउने वहाँहरुलाई राख्ने वहाँहरुलाई उपहार दिने गर्नुभयो भने तपाईको व्यवसायमा तारा लाग्न सक्छ स्पष्ट भन्न चाहन्छु त्यो लोभ हाम्रा संगठनका साथीहरुले राख्ने छैनन् राखे राखेनन् मलाई थाहा छैन राख्ने छैनन् तपाईले प्रहरीसँग सम्बन्ध बनाउने होइन तपाईको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन देशको नीतिले सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो हाम्रो नीतिले तपाईलाई बचाउँछ तपाईले कुनै अफिसरको चाकरी गर्न पर्दैन कुनै त्यहाँ खटिएका प्रहरी अधिकारीको चाहिँ नम्बर लिएर उनीसँग उनको एक्स्ट्रा फेभर लिन पर्दैन त्यो फेयर र फेभर भन्दा माथि उठेर एउटा नयाँ प्रणाली स्थापित गर्नको लागि हामी आएका हौ तर हाम्रो ध्यान त्यहाँ काम गरिरहेका श्रमिकहरूको श्रम शोषण भएको छ कि छैन भन्ने कुरामा विशेष रूपमा जानेछ त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ अन्डर एजका भाइबहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन् लागुपदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ ध्यान जानेछ त्यस्तो भयो भने चाहिँ सिल लगाइदिनेसम्मको अथोरिटी हामी दिएर पठाउँछौँ किनभने लागु औषधको अखडा विभिन्न यौन हिंसा महिलाहरूमाथि दुर्व्यवहार भएको सहर हामीले परिकल्पना गरेको होइन र सहर 24 घन्टा खोल्नु भनेको जाँड रक्सी खाएर होहल्ला गर्ने गरी गर्नु भन्नु पनि होइन खाना हुन्छ व्यापार हुन्छ मलहरू हुन्छन् धेरै हामीलाई के लागेको छ नि राति भनेपछि रक्सी रात र रक्सीको एउटा कस्तो सम्बन्ध हामीले यो समाजमा बनाएको छौँ भने हाम्रो उद्देश्य त्यो होइन गृह प्रशासन हामी अघि चिया पसल भन्नुभयो चिया पसल खाना पसल अरू पसलहरू रात्रिको समयमा सबै व्यवसायहरू सञ्चालन रहन् र जसले ठुलो आवाजमा अहिले अहिले पनि तपाईँले हेर्नु होला आउटसाइड बाहिर अहिले यसमा हामी त छलफलको चरणमा छौँ बाहिर टेरेसमा कौसीमा आउटडोर गार्डनमा पनि म्युजिकहरू बजिरहेको हुन्छ त्यो 12-1 बजेसम्म बजिरहेको तपाईँले सुन्नुभएको छ होला तर अहिले हामीले प्रस्ताव गरेको 10 बजेभन्दा पछाडि बाहिर आउटडोर म्युजिक गर्न पाइँदैन त्यो यदि तपाईँलाई म्युजिक बजाउनु छ भने चाहे सानै गिटारमा कसैले चाहिँ अलिअलि प्लगइन गरेर गीत गाउने किन नहोस् त्यो पनि कोठाभित्र हुनुपर्छ साउन्ड प्रुफ हुनुपर्छ त्यसले अलिकति मद्दत गर्छ कि निन समय स्थानीय बासिन्दाहरूलाई भन्ने हामीलाई लागेको छ अथवा यस्ता थुप्रो योजनाहरू छन् साउन्ड प्रुफ त भनिएको छ तर ढोका खोल्ने बित्तिकै एकैचोटि हो त्यो ढोका खोलुन्जेल भैँ त्यो यस्तो आवाज आइदिन्छ कि त्यतिले एकैछिनमा ढोका खोल्दा त सुत्नै पाइँदैन त्यस्तो अवस्था हुन्छ त्यसको लागि व्यवस्था छ गर्न सकिन्छ एक हप्ता 2-4 दिनमै गर्न सकिने व्यवस्था छ साउन्ड प्रुफ इज कम्प्लिट साउन्ड प्रुफ त्यो साउन्ड प्रुफ भनेको के हो भन्ने कुराको त्यसको परिभाषा छ र सुरक्षाका लागि हामीले सुरक्षा स्थानीयलाई विशेष गरेर यात्री त्यहाँका कस्टमर्सदेखि लिएर सबैलाई हामीले सुरक्षा दिने हो तर हरेक व्यवसायले आफ्नो सुरक्षाको लागि एउटा सेक्युरिटी सर्टिफाइड सेक्युरिटी एजेन्सीसँग उहाँहरूले सम्झौता गरेको हुनुपर्ने हुन्छ सेक्युरिटी हुनु भनेको ठुलो पाखुरा भएको मान्छे छेउमा उभिनु होइन ट्रेन्ड सेक्युरिटी अफिसर हुनु हो त्यो ट्रेन्ड सेक्युरिटी अफिसर छैन त्यो सेक्युरिटीका मापदण्डहरू पुरा भएको छैन सबै ठाउँमा देखिने सिसी क्यामेराहरू जडान भएका छैनन् त्यसको एक्सेस नेपाल प्रहरीलाई छैन फोहोरको व्यवस्थापन गर्ने ठाउँहरू छैन त्यहाँ स्मोकिङ जोनहरू कहाँ हुन् त्यो निर्दिष्ट गरिएको छैन यस्ता कुराहरू छैनन् भने हामीले त्यसलाई सञ्चालन गर्न दिने भनेको होइन हाम्रो माग र हाम्रो तपाईँहरूको माग र हाम्रो मापदण्डमा मैले काहीँ पनि डिफ्रेन्सेस देखेको छैन यसलाई त नियमन गरेर यसलाई त अझ बढी प्रभावकारी बनाएर लैजानुपर्ने आवश्यकता परेको छ जे जे समस्या तपाईँहरूले देख्नुभएको छ ती सबै समस्याहरूमा हामी काम गर्न चाहन्छौँ तर अब यो सहरमा हजारौँको व्यापार गरेर थोरै बिल काटिदिएर राज्यलाई ठुलो मार पार्ने काम चाहिँ हुन सक्दैन त्यसका लागि सिक्रेट एजेन्ट्सहरू पनि जान्छन् सुरक्षामा कुनै समस्याहरू भएका छन् कि कुनै गैर कानुनी धन्दाहरू चलिरहेका छन् कि ड्रग्स लगायतका कुराहरू भएका हुन्छन् कि त्यसका लागि विशेष समूह पनि परिचालित हुन्छ त्यस्तो क्रियाकलापहरू हामी हुन दिँदैनौँ हामीले परिकल्पना गरेको सहर खोल्ने मात्र होइन त्यो सुरक्षित सम्मानित सहर खोल्ने भन्ने कुरा गरेको हौँ त्यसकारणले यस्ता जति पनि विषयहरू उठेका छन् त्यो कुराहरूमा हामी ध्यान दिनेछौँ र विशेष गरेर मैले बिल बिजोको कुराकानी गरिहालेँ त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ र स्ट्रिट फुडको विषयदेखि लिएर यी सबै कुरा विभिन्न क्षेत्राधिकार भएका निकायहरू हुनुहुन्छ स्थानीय सरकारहरू हुनुहुन्छ उहाँहरूसँगको समन्वयमा नै गृह प्रशासनले काम गर्ने
विचार गरेको छ मेरो हिजो भर्खरै काठमाडौँ महानगरपालिकाका हिजो कि अस्ति काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूसँग कुराकानी हुँदाखेरि यी विषयहरूमा मैले आफ्नो कुराहरू राखेको थिएँ. अत्यन्तै सकारात्मक ढङ्गले उहाँले आफ्ना यस विषयलाई आफ्ना अझ थप यसलाई समृद्ध बनाउनका लागि राम्रा सल्लाह र सुझावहरू पनि दिनुभएको छ. त्यस कारणले गर्दा यी कुराहरूमा हामी बडो ध्यान दिन्छौँ. अर्को कुरा गुन्डागर्दीको विषय छ. मैले एउटा लिस्ट तयार पारेको छु, अहिले आई साहबलाई आज म दिनेवाला छु. मैले त मैला मलाई ठाउँ ठाउँबाट चाहिँ आएका लिस्टको लामो गुन्डागर्दीको लिस्ट छ. यो गुन्डागर्दीको युगबाट हामीले अन्त्य गर्नुपर्ने छ. म यो बैठक सकेपछि उहाँलाई उपलब्ध पनि गराउँछु र तर्साउने थर्काउने चाहिँ शान्ति सुरक्षा खलबल गराउने र विभिन्न आवरणमा कुनै समूहमा कुनै पार्टीको नाममा असुली धन्दा गर्ने मान्छे तर्साउने मान्छे थर्काउने किसिमका गुन्डागर्दी चाहिँ अब गाउँमा सहरमा चल्दैन. यो कुरा मैले एकदम स्पष्ट भनेको छु. एकदम त्यो बिग अपरेसन स्टार्ट हुन्छ त्यो हुन पाउँदैन. महिलाहरूको सुरक्षा मैले बारम्बार भन्दै आएको छु. महिलाहरू सुरक्षित भएर यो सहरमा जुन दिनसम्म भनेको समयमा हिँड्न सक्दैनन् तबसम्म यो सहर सुरक्षित भएको जसले ठाने पनि म ठान्दिनँ. कुनै पनि बेला कुनै पनि बेला खाना खान मन लागेको दिनमा घरमा घरबाट निस्किएर चाहे पुरुष होस् चाहे महिला होस् उनीहरू निर्वाध रूपमा अझ सार्वजनिक यातायात चढेर भनेको ठाउँमा गएर खाना खाएर सपिङ गरेर सुरक्षित ढङ्गले घर फर्केको दिन मात्र यो अभियान सफल हुन्छ. जति समय लाग्यो भने त्यसपछि मात्र यसले सफलता पाउँछ. त्यस कारणले यो कुरामा हामी सचेत छौँ र रात्रिको व्यवसाय भन्ने बित्तिकै ड्रिङ्क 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 भन्ने कुराहरू आइरहेको छ. वास्तवमा यसलाई त्यसरी व्याख्या नगरौँ र ड्रिङ्क रेस्पोन्सिबली यो ड्रिङ्क गरेर ड्राइभ गर्ने कुराहरूमा एकदमै धेरै निर्मम भइन्छ. कुनै पनि त्यसको टोलरेट हुँदैन. ट्राफिकले राम्रोसँग चेकिङ गर्छ, अझ बढी कडाइका साथ चेकिङ गर्छ. ड्रिङ्क गर्न सके उमेर नपुगेका मानिसहरूलाई ड्रिङ्क गर्न दिँदैन. सकेसम्म ड्रिङ्क नगर्नुहोस्. ड्रिङ्क गर्नुहुँदा रेस्पोन्सिबल भएर जिम्मेवार भएर ड्रिङ्क गर्नुहोस्. ड्रिङ्क र ड्राइभसँगै चल्नै सक्दैन, इम्पोसिबल. सार्वजनिक सवारीको लागि अहिले यातायात व्यवसायीहरूको तर्फबाट सिटौलाजीले भनिसक्नु भएको छ. हामीले केही अनुरोधहरू गरेका छौँ. ट्याक्सी व्यवसायी साथीहरूले पनि भन्नुभएको छ. अन्य प्राइभेट प्लेटफर्म्सहरूमा पनि उहाँहरूसँग पनि संवाद र छलफल हाम्रो चलि नै रहेको छ. गुन्डागर्दीको अन्त्य गरेर सुरक्षित राख्ने कुराहरू भएकै छ. यसको म्यासेज हामी निरन्तर रूपमा दिन्छौँ. सडकमा हिँडिरहेका चेलीबेटीहरूलाई दिदीबहिनीहरूलाई जिस्काउनुलाई कसैले सामान्य रूपमा लिन्छ भने मेरो लागि त्यो सामान्य कुरा होइन. पाइँदैन, कहीँ पनि हुँदैन. त्यो यहाँ मात्र हो, त्यो पाइँदैन. छेडखानी गर्ने जिस्काउने कुराहरू गम्भीर रूपमा हामीले लिएका छौँ. एकदमै सुरक्षित हुनुपर्छ भन्ने कुरालाई मैले बारम्बार रिपिट गरिरहेको छु. नो ड्रिङ्क एन्ड ड्राइभ. त्यसपछि नो आइडी नो ड्रिङ्क. आइडी कसैको छैन, 18 वर्षको उमेर पुगेको छैन भने त्यहाँ ड्रिङ्क हुँदैन. त्यसको अनुगमन हुन्छ र आइडी नभएका मानिसलाई, उमेर कम भएका मान्छेलाई, गलत आइडी दिएका, फेक आइडी दिएका मान्छेहरूलाई, गभर्मेन्ट इस्युड आइडी नभएको मान्छेलाई यदि कुनै पनि रेस्टुरेन्ट बार पब डिस्कोले मादक पदार्थ बेचेको छ भने लाइसेन्स खारेजीसम्मको लागि हामी तयारी गरिरहेका छौँ. त्यो इम्पोसिबल, त्यो हुन सक्दैन. उमेर अन्डर एजलाई ड्रिङ्क गर्न हामी अलाउ गर्न सक्दैनौँ. अफकोर्स बाजागाजा नृत्यहरू हुँदाखेरि नेपाली कला संस्कृति झल्किने भइदियो भने त्यो हाम्रो अपिल हो. अब यो तर यो मनोरञ्जनको सीमा हुँदैन. हामीले यसलाई भाषा र भित्र सीमैमा राख्ने कुरा त भुना हुँदैन होला. तर हाम्रो आग्रह र अनुरोध चाहिँ के छ भने हाम्रा पर्यटकहरूले विशेष गरेर हाम्रो कला हाम्रो संस्कृति देखुन्. त्यही के अरे विदेशमै जुन जहाँ जाँदाखेरि पबमा जाँदाखेरि जुन सुनिएको थियो त्यही यहाँ सुन्दाखेरि त उनीहरूलाई पनि के नयाँ होला र भन्ने एउटा हाम्रो अनुरोध हो. त्यो तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ होला. र हामी एउटा कल सेन्टरको लागि यो टुरिस्टहरूलाई विशेष गरेर पर्यटकहरूलाई तुरुन्तै रेस्क्यु गर्न सक्ने, केही पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने उहाँहरूको गुनासो सुन्न सक्ने कल सेन्टरको लागि पनि अलिकति अभ्यास गरिरहेका छौँ. त्यसको तयारी पनि छ. त्यो टोल फ्री नम्बर हुन्छ. उहाँहरूलाई कसैले पनि असुरक्षित गरायो, कसैले ठगी गर्यो, गलत चिज गर्यो भने उहाँहरूलाई कल गर्ने कुरा एउटा कल सेन्टर चाहिँ हुन्छ. त्यो 24/7 नै चल्ने गरी हामी त्यसलाई चाहिँ हेरिरहेका छौँ. एम्बुलेन्स एन्ड फायरलाई एकदमै ध्यानका साथ राखिनेछ. टोयलेटको व्यवस्था विभिन्न ठाउँमा भित्र रेस्टुरेन्टहरू भएको ठाउँमा त भइ नै हाल्छ. तर आवश्यकताभन्दा धेरै मानिसहरू चाहिँ नि सुरक्षा चुनौती थपिने गरी क्षमताभन्दा बढी मानिसहरूलाई राख्ने कुरालाई कडाइका साथ त्यसलाई पालना गरिनेछ. र थर्ड जेन्डरको कुराहरू आएको छ, तेस्रो लिङ्गीहरूको कुराकानी आएको छ. उहाँहरूलाई
जुन ढङ्गले समाजले हेरिएको छ दुईवटा कुरा छ जुन ढङ्गले समाजले हेरिएको छ जुन किसिमको एउटा अपहेलना र प्रताडनामा उहाँहरू हुनुहुन्छ त्यो कुरालाई हामीले मध्यनजर राख्नुपर्ने हुन्छ अल्पसंख्यकप्रति राज्य जहिले पनि अल्पसंख्यकलाई माया गर्ने एउटा प्रेम गर्ने र अल्पसंख्यकलाई सुरक्षित छौँ भन्ने महसुस गराउने संरक्षण गर्ने राज्यको दायित्व हो त्यसकारणले होला अन्य साथीहरूले गरेका कयौँ ठुला घटनाहरूलाई नजरअन्दाज गर्छौँ तर तेस्रो लिङ्गी साथीहरूले गरेका सानातिना गलत क्रियाकलापलाई नि असाध्यै ठुलो बनाएर उहाँहरूको बेइज्जती गर्ने कुराहरू भइरहेको हुन्छ हामी यसलाई गम्भीर रूपले लिन्छौँ राज्यको दायित्व हो उहाँहरूको सम्मान र उहाँहरूको सुरक्षा पनि राज्यको दायित्व हो त्यसकारणले उहाँहरूलाई सम्मानित ढङ्गमा पेसा व्यवसाय आफ्नो चाहेको इच्छा इक्वल अपर्च्युनिटी इम्प्लोइमेन्टको इक्वल अपर्च्युनिटी दिने कुराहरूमा राज्य संवेदनशील छ हामी संवेदनशील छौँ तर विभिन्न बाध्यताका कारणले गर्दाखेरि समाजले गर्ने अपहेलनाका कारणले गर्दाखेरि जुन पीडा उहाँहरूले भोगिरहनु भएको छ त्यसमा थप पीडाहरू हुने कार्य पनि भएको छ उहाँहरूको सम्मान र सुरक्षामा हामी जिम्मेवार छौँ तर कुनै पनि गलत या आपराधिक गतिविधिमा त जोसुकै भए पनि त्यसप्रति हामीले हेर्ने दृष्टिकोण समान नै रहन्छ अनुगमनका कुराहरूमा हामी निरन्तर लागि नै रहनेछौँ त्यसबाहेक न्यू भेहिकल जोनका बारेमा हामी कुराकानी गरिरहेका छौँ पार्किङमा आएका विभिन्न अप्सनहरू छन् त्यो पार्किङमा राखिएका अप्सनहरूको बारेमा पनि हामी कुराकानी गरि नै रहेका छौँ तर त्यो पार्किङको प्राइभेट पार्किङको अप्सनको कुरामा हामीले धेरै चिन्ता गऱ्यौँ भने हामी के भनिरहेका हुन्छौँ भने ड्रिङ्क पनि गर्नुहोस् ड्राइभ पनि गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ त्यस कारणले प्राइभेट पार्किङको धेरै चिन्ता नगर्नु होला किनभने प्राइभेट पार्किङमा धेरै हुनु भनेको हुन त सबै आएका मान्छेहरू ड्रिङ्क नै गर्छन् भन्ने त होइन यदि त्यो ढङ्गले पनि हामीले हेरिरहेका हुन्छौँ ट्राफिकले के चेक गर्ला र यति बजेपछि भन्ने चाहिँ हुँदैन 24 घन्टा खुलेपछि 24 घन्टा गृह प्रशासन सुत्दैन हामी 24 घन्टा त्यसको निगरानी गर्छौँ र यहाँहरूले जुन अनुभव गर्नुभएको छ लामो समय प्रहरी प्रशासनसँग जुन अनुभव गर्नुभएको छ यो पनि अब केही दिन भन्ने त होला नि भर्खर नयाँ नयाँ गृहमन्त्री हो अलि जोसेको होला यो नयाँ जोगीले धेरै खरानी गर्छ भने यस्तो तपाईँलाई लागेको छ भने त्यस्तो हुनेवाला छैन त्यो चाहिँ फेरि ब्याड न्युज है त्यस्तो सोचिरहनु भएको छैन त्यस्तो हुँदैन किनभने हामी प्रणाली बनाएर काम गर्ने कोसिसमा गइरहेका छौँ त्यो चाहिँ त्यसमा यहाँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ र कयौँ देशका सहरहरू छन् ती सहरहरूमा थुक्दाखेरि पनि कति धेरै पैसा जरिवाना लाग्छ त्यसको हामी कति ठुलो प्रशंसा गर्छौँ क्या सहर छ वा है क्या छ भनेर उत्तर्स गर्छौँ तर तपाईँलाई थाहा छ ती सहरहरूले त्यति अनुशासित बनाउनको निमित्त यतिका वर्ष कति मेहनत गरेका छन् कति त्याग गरेका छन् कति चिजलाई तिलाञ्जली दिएका छन् हुँदाहुँदा त्यहाँ थुक्दाखेरि पनि हाम्रो हजारौँ पैसा तिर्नुपर्ने फाइन समेत लगाएर पनि सहरलाई व्यवस्थित गर्ने कामहरू गरेका छन् तर अहिले हामीले एकैपटक फाइन लगाउने फाइनबाट मात्रै मान्छेलाई चाहिँ रेगुलेट गर्ने भन्ने कुरामा हामी जान चाहँदैनौँ हामी पहिला केही समय दिएर सो अनुशासनको कुरालाई प्रमोट गर्न चाहन्छौँ व्यवसायीले सो अनुशासनमा बसोस् बिलबिजक कम गर्ने राज्यलाई ठगी गर्ने काम नगरोस् गएका जति पनि ग्राहकहरू हुनुहुन्छ कस्टमर्सहरू हुनुहुन्छ आम दाजुभाइ दिदीबहिनी देशका विदेशका हुनुहुन्छ उहाँहरूलाई सही ढङ्गले ट्रिट गरेर सही तरिकाले उहाँहरू पनि सही ढङ्गले प्रस्तुत हुनुहुनेछ र त्यो केही मापदण्डहरू हुन्छन् जसमा राज्यले टोलरेट गर्दैन मैले अघि भनेका महत्त्वपूर्ण विषयहरू छन् त्यसमा चाहिँ फाइन अमाउन्ट चाहिँ हेभी हुन्छ यदि हामीलाई परिवर्तन पनि चाहिएको छ तर एक कदम पनि आफूले चाल्नु छैन भने त्यो सम्भव छैन हामीलाई कहीँ पुग्नु छ भने एक दुई कदम त हिँड्नुपर्छ बसी केही पनि नगरिकन यथास्थितिमा त हामी त्यहाँ पुग्न सक्दैनौँ जहाँ पुग्ने परिकल्पना तपाईँ हामी गरिरहेका छौँ त्यसैले यी कुराहरू मैले यहाँहरू समक्ष राखेँ यदि ठमेल यो बिचमा ठमेलमा रहनुभएका साथीहरूको मागलाई सम्बोधन गर्न सक्ने अवस्था यो एक हप्तामा बन्न सक्छ भने एक हप्तामा भएभरका सबैले अनिवार्य खोल्नै पर्छ भन्ने त होइन जो तयार हुनुहुन्छ उहाँहरूले खोल्नुहुन्छ उहाँहरूलाई रेगुलेट गर्दैछौँ अभ्यास गर्दैछौँ यो ट्रायल हो यसलाई कुनै प्रतिष्ठाको विषय बनाएको छैन यो भएनछ फेल भएछ भने पनि धेरै भए गृहमन्त्रीको कदम असफल भनेर आउने त हो नि त्यस्तो म सुनौला चिन्ता नगर्नुहोस् तर तपाईँहरूलाई असफल पारेर तपाईँहरूलाई अप्ठ्यारोमा पारेर तपाईँहरूको मन दुखाएर त्यो सफलताले मलाई आनन्द पनि दिनेवाला छैन त्यसकारणले मिलेर जाने मागहरू सम्बोधन गरेर जाने तर स्वाभाविक रूपमा ठमेल एउटा व्यावसायिक पनि ठुलो केन्द्र भइसकेको हुनाले त्यसको लाभ हानि दुइटै नै भइहाल्छ लाभ कसरी हुनसक्छ त्यो म्युचुअल सबैलाई हुनसक्ने कुराहरूमा ध्यान दिउँ र मैले अघि भने जस्तो आमाको निन्द्रा पनि नबिग्रियोस् छोराको सपना पनि नतुइयोस् यसरी हामीले काम गर्न गयौँ भने हामीले साँच्चै नै उदाहरण दिन सक्छौँ र फेरि मैले जोड लगाएर भन्नुपर्ने एउटै चिज के छ भने मुलुकमा लागु औषधको दुर्व्यसनी
असाध्यै धेरै बढेको विभिन्न रिपोर्टहरूबाट प्राप्त भएका छन् र लागू औषध बेचबिखन गर्नु गर्नेहरूमाथि निर्मम भन्दा निर्मम कारबाही गर्नको निमित्त मैले बारम्बार सुरक्षा निकायलाई निर्देश गरिसकेको छु म आज यो हलमा पनि फेरि पनि तपाईहरु सबैलाई साक्षी राखेर मिडियाका साथीहरु पनि हुनुहुन्छ सायद आज खिचेको यो कुरा धेरै मान्छेमा पुग्छ देशैभरि पुग्छ होला म फेरि पनि स्ट्रङली लाउड एन्ड क्लियरली एउटा कुरा के बताउन चाहन्छु भने लागू औषधको बेचबिखन गर्ने होसार प्रसार गर्नेहरुमाथि कानूनले निर्मम भन्दा निर्मम सजाय तोकेको छ त्यो बाटो अवलम्बन गरेर जानुहोस् र लागू औषधको यो जो यो चाहिँ नि जञ्जालबाट समाजलाई मुक्त गराउने कुरामा जुनसुकै कदम चाल्नु पर्छ त्यो कदम चाल्नको लागि पनि म यही तपाईहरुलाई साक्षी राखेर बताउन चाहन्छु यो सहभागिताको लागि आफ्ना महत्त्वपूर्ण विचारहरुको लागि म यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिलेर सँगै सहयात्रा गरेर हामी हाम्रो समाजलाई अगाडि बढाउन सक्छौं या केही पनि हुँदैन हैन या केही हुन्छ भन्ने कुराको आशाको संचार हामीले गर्नुपर्ने छ र म फेरि पनि चाहन्छु जो चिया पसल खोल्नु भएको भाइ हुनुहुन्छ तपाई म चाहन्छु तपाईको चिया पसलको धेरै फ्रेन्चाइजहरु बन्न सकोस् तपाई जहाँ जान खोजिरहनु भएको छ त्यहाँ के हुन्छ भन्ने मैले पनि अलिकति देखेर आएको हुनाले यहाँ व्यवसाय गर्न सक्नुभयो भने मलाई विश्वास छ तपाईको टन्नै शहरभरि धेरै चिया पसलहरु हुनेछन् तपाई जाने होइन ल्याउने एउटा व्यवसायी बन्नु हुनेछ म तपाईलाई त्यहाँ देख्न चाहन्छु हस यति भन्दै आजको यो छलफल यही सकिएको जानकारी गराउँछु हस धन्यवाद अब थमेल एरिया रातैभर खुल्ने भयो हैन हो हजुर हो आज उत्साहित हुनुहुन्छ होला सम्पूर्ण व्यापारी तपाई जस्तो यहाँ चाहिँ ठमेलमा 24 घण्टा व्यापार गर्न पाउ भन्नेहरु त हैन हो हजुर सबै उत्साहित छौ हामी खुशी छ हामी गृह मन्त्रीबाट के अपेक्षा चाहिँ तपाईले राख्नु भएको थियो यति अपेक्षा राख्नु हामीले नयाँ गृह यो चाहिँ हाम्रो लगभग 10 12 वर्ष अगाडिको प्रयास हो यो रात्रिकाल होल नाइट नै खोल्न पर्छ भन्ने म त अझ व्यक्तिगत रूपमा भन्नु हुन्छ त यो पुरै नेपालै होल नाइट खोल्न पर्छ खोल्न चाहिरले खोल्नी हो नि त खोल्न चाहिरले खोल्न पाउनु पर्यो व्यवसाय गर्ने व्यवसाय गर्न पाउनु पर्यो नगर्ने भने गर्नु हुन्न यसमा कुनै चाहिँ बार हुनु भएन नियमकाले छेक्नु भएन के म त्यो पछेको मान्छे त्यो पछेको मान्छेलाई अहिले चाहिँ दररमार एउटा ठमेल चाहिँ जुन बैशाख 1 गतेबाट गृहमन्त्रीले उद्घाटन गर्दै हुनुहुन्छ ओपनिङ गर्दै हुनुहुन्छ यो दुईटा एरियालाई अहिले चाहिँ ट्रायल गर्ने भनेर यसपछि अहिलेको चाहिँ गृहमन्त्रीको उद्देश्य के छ भन्दाखेरि काठमाडौँ भ्याली पुरै गर्ने र त्यसपछि चाहिँ यो देशै पुरै गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म पनि छु तपाई यहाँ रात्रि व्यवसाय पनि गर्नुहुन्छ म रात्रि व्यवसाय गर्दिन अहिले मेरो अहिले चाहिँ डे टाइममा मात्र मेरो व्यापार छ यहाँ मेरो यहाँ चाहिँ एउटा रेमन्डको शोरूम छ र एउटा मेरो चाहिँ उइम्पी भन्ने एउटा रेस्टुरेन्ट छ तपाईले यो यो जसरी चाहिँ यो रात्रि व्यवसाय खुल्ने भइसकेपछि तपाई उक्त संस्थाको अध्यक्ष हुनुहुन्छ हैन के हुनुहुन्छ हैन म चाहिँ रात्रि व्यवस्था खोल्ने होइन रात्रि व्यवसाय त अहिले पनि खोलिराखेकै छ अहिले पनि रात्रिकालीन व्यवसायहरू खोलिराखेकै छ अब गर्न लायो के भन्दा यो पुरै बजार यो बजारमा भएका सम्पूर्ण पसलहरू 24 घण्टा खोल्ने कार्यक्रम हो यो र रात्रिकालीन होइन अब 24 घण्टा सबै विषय व्यवसाय पूर्णकालीन पूर्णकालीन व्यवसाय गर्न पाउने भन्ने कुरा हो यो र दरबारमार्गका सबै एरिया हुने हो अहिले ठमेल र दरबारमार्गमा चाहिँ यो पाइलट प्रोजेक्ट यहाँ सुरु गर्दै छ हुनुहुन्छ उहाँहरूले र भविष्यमा चाहिँ पुरै काठमाडौँ भ्याली गर्ने उद्देश्य छ जस्तो गृहमन्त्रीजीको यो कदमलाई कसरी लिनु भएको छ तपाईले 10 वर्षदेखि प्रयास गरे बल्ल सफल भयो भन्नुभयो मैले गृहमन्त्रीको यो प्रयासलाई कसरी ल्याएको छु भन्दाखेरि एक युगमा एउटा मान्छे एकपल्ट जन्मन्छ उसले उथलपुथल ल्याउँछ भनेको छ नि गृहमन्त्रीजीसँग मेरो व्यक्तिगत चिन्जान त खास छैन तर उहाँको चाहिँ जुन नेचर छ मलाई अमेरिकाबाट आएपछि उहाँले जुन न्युज मिडियामा काम गर्नुभयो त्यति बेलादेखि नै उहाँ चाहिँ मेरो टाइपको मान्छे हो जस्तो लाग्छ के कसरी भन्ने मेरो टाइपको मान्छे हकी टाइपको मान्छे आज मलाई कस्तो लागिरहेको छ भन्दाखेरि उहाँ गृहमन्त्री भएर मात्रै यो कुरा पोसिबल भयो प्रयास त हामीले धेरै वर्षदेखि गऱ्यौँ नि त हामीले गऱ्यौँ प्रशासनले गऱ्यौँ प्रहरीले गऱ्यौँ र यसपटक के भन्दा यसपटकको चाहिँ हाम्रो छिडियो साहब पनि धेरै पोजिटिभ एसएससी साहब पनि धेरै पोजिटिभ यसपटकको अनि गृह सचिवज्यू पनि यसभन्दा अगाडि पनि काठमाडौँ जिल्लामा छिडियो साहब हुँदाखेरि उहाँले पनि प्रयास गरे हो यो र यसमा के भन्दा ठ्याक्क चाहिँ गृहमन्त्रीको पनि इच्छा भइरहेको गृहमन्त्रीको इच्छा पनि यो गृहमन्त्री भएपछि होइन कि मैले सुने अनुसार उहाँ पहिलोदेखि नै उहाँ पनि यो पक्षमा हुने हुनाले अलि तालमेल पनि मिलेको हुनाले सहयोग सबै कुरा सहयोग मिलेको हुनाले यो सक्सेस भएको जस्तो लाग्छ मलाई जस्तो कतिपयले चाहिँ यसलाई पोजिटिभ रूपमा लिँदै गर्दा केही व्यक्तिहरूले यसलाई नेगेटिभ रूपमा पनि लिनु भएको छ रात्रि व्यवसाय खोल्ने बित्तिकै सबै पसलहरू बजारहरू खोल्ने भएपछि त गुन्डागर्दी बढ्न सक्छ हत्याङ्स बढ्न सक्छ यसको नियन्त्रण चाहिँ कसले गर्ने भनिरहेको छ अरे तपाईँले कुरा बुझ्नु भएन जस्तो लागे
रात्रिकालीन व्यवसाय भनेको आजमा पनि खोलिराखेको छ जस्तो डान्स अब खोल्ने के हो भन्दा नि पसल खोल्ने हो के अब चौथो पाइदिन हेर्नुस् अब सुन्नुस् न पुरा बुझे अब तपाईले भन्नुभयो अब गुण्डागिरी बल्छ रे चौचौ रात्रिकालीन व्यवसाय भनेको जस्तो डिस्कोहरु खोल्दा खरे डान्स खोल्दा खरे डोरी खोल्दा खरे रक्सी खानी ठोखामी खोल्दा खरे गुण्डागिरी नबढ्ने अब पानी बेच्ने चौचौ बेच्ने पसल खोल्दा गुण्डागिरी बढ्ने भन्ने हुन्छ भनेको यो क्वेशनै मिलेन भनेको तपाईको त्यो मेरो क्वेशन हैन आम जनताले के भन्छन् आम जनता डान्स बारमा गएर नाच्नेहरु त त्यहाँ आउँछन् नि पसलमा अनि त्यो पसलमा त सुरक्षा कसले दिन्छ भन्ने कुरा आयो आजसम्म पनि कसैले कसैको सुरक्षा देखेन सबैले आफ्नो सुरक्षा आफै गरेर खोल्नु भएको छ आजसम्म जले जे व्यवसाय गरेछ आफै गर्नु भएको छ अब के हुन्छ भन्दाखेरि अहिले खोलिराखेको ठाउँमा अझ सुरक्षित किन हुन्छ त भन्दाखेरि अहिले केही लिमिटेड ठाउँ खोलेको छ अरू ठाउँ बन्द छ त्यसले के गर्दा अन्धकार भएको छ के अब जुन ठाउँमा कुन रात्रिकालीन जुन व्यवसाय खोलेको छ त्यो सँगसँगै चौचौ पसल छ कपडा पसल खोल्छ टुरिस्ट सम्बन्धी पसल खोल्दाखेरि बजारै उज्यालो हुन्छ त पुरै बजार उज्यालो भएपछि कसरी शान्ति सुरक्षा हुँदैन कसरी गुण्डागिरी बढ्छ अब सोसाइटीमा के हुन्छ भोलि के हुन लाग्यो भने पनि अब जम्मै पसलहरू खोलेपछि पसलमा पनि त साहुहरू हुन्छ स्टाफहरू हुन्छ नि उहाँहरूले पनि त कन्ट्रोल गर्नुहुन्छ अब तपाईँ ठमेल जानुभयो भने के हुन्छ एक गते पछाडि भन्दाखेरि अहिले यो चाहिँ सबैले बाध्यकारी होइन ओपन हो नि खोल्न मन लाग्ने खोल्ने हो यदि यो खोल्यो भने पुरै ठमेल के हुन्छ आजको दिनमा अन्धकार ठमेल छ भने दस बजे पछाडि यो पुरै पसल खोल्दाखेरि ठमेल त उज्यालो पो हुन्छ त अस्ति राति हामी गएर चाहिँ एकचोटि हेरिसक्यौँ छिडो साफ छैन हामीहरू गएर हेऱ्यौँ अहिले बेलुका चाहिँ ठमेल जाँदाखेरि पुरै पसल खोल्दाखेरि पुरै उज्यालो देखियो के त्यो पसल बन्द गर्दाखेरि रात्रिकालीन खोल्दा के भएको थियो भन्दाखेरि पुरै पसल अँध्यारो थियो ठाउँ यसले त मजै थिएन अब यसले त सुरक्षा बढ्छ त्यसले गर्दाखेरि यसले झन् सेक्युर हुन्छ अब सोसाइटी बढ्यो कि राति बस्ने स्वार्थीहरूको सोसाइटी बढ्यो कम्युनिटी बढ्यो रोजगारी बढ्यो नि अब त राति काम गर्न पाए विदेश जान परेन नेपाली युवाहरू होइन यसको साइड इफेक्ट त के बढ्यो बढ्यो यसले के बढ्यो भन्दाखेरि यदि हाम्रो देशमा पुरै चौबिसै घन्टा देश खोल्यो भने बुद्धको देश सगरमाथा देश भने जस्तै अर्को एउटा आइडेन्टिटी के हुने त भन्दाखेरि चौबिसै घन्टा खोल्ने देश हुने भयो यसले गर्दा टुरिस्टको भोल्युम बढ्ने भयो टुरिस्टको भोल्युम बढ्दा बित्तिकै त के बढ्ने भयो बेढ्ने भयो हाम्रो अर्थतन्त्रको साइजदेखि लिएर सबै कुरा बढ्ने भयो यसमा त तर बिचौलियाहरूको त जिन्दगी तहस नहस बनाइदिए गृहमन्त्रीज्यूले हेर्नुहोस् त त्यहाँ भित्रभित्र चाहिँ रातभरि पसलहरू खोल्ने पनि थिए प्रहरीलाई पैसा खुवाउने यताउता गरेर तिनीहरूको त बिचौलियाहरूको त जिन्दगी सक्यो त्यो भएर होला अलि विरोध गरिरहेछन् गृहमन्त्रीको कसरी बिचौलिया भनेको अलिक मिलेन कि उहाँहरूलाई के चाहिँ भन्न मिल्छ भन्दाखेरि जसले अहिले पनि दस बजे पछाडि पनि आफ्नो अधिकार छैन भनौँ न एउटा क्राइटेरिया टोकियो छ पुरानो सिडिएको साहबको पालामा यो पसल चाहिँ खाने पसलहरू रेडिमेड पसलहरू टुरिस्ट सम्बन्धी आइटम पसलहरू चाहिँ दस बजे बन्द गर्ने त्यसपछिबाट नर्मल रेस्टुरेन्ट जसले खाना बेच्नुहुन्छ उहाँको बाह्र बजे बन्द गर्ने त्यसपछिबाट डान्स डोरी चाहिँ दुई बजे बन्द गर्ने र डिस्कोथेक क्लब ठुल्ठुलो क्लबहरू चार बजे बन्द गर्ने जुन सिडिओ साहबले यो मापदण्ड बनाइदिनु भयो अब उहाँले के सोचेर बनाउनु भयो त्यो छुट्टै कुरा भयो अब अहिलेको कुरा के तपाईँको क्वेसन के भयो भन्दाखेरि चाहिँ अहिले पनि नियमअनुसार त यो सबै बन्द हुनपर्ने केही व्यवसायहरूले खोल्नु भएको छ भने उहाँहरूले केही खुसी पार्नुभयो होला कसैलाई खुसी पारेर कसैलाई म सुरक्षा दिन्छु के दिनु भनेर चाहिँ खोल्नुभयो होला तल हाम्रो जानकारीमा छैन हाम्रो जानकारीमा के छैन मेरो जानकारीमा के छैन भन्दाखेरि त्यसरी खुसी पारेर हाम्रो दरबार मार्गमा त्यस्तो चाहिँ छैन त्यो भएको थमेलतिरको मलाई त्यत्तिको थाहा नभएको कुरा बोल्नु हुँदैन मेरो एरिया दरबार मार्ग परेको हुनाले मलाई थमेलतिरको थाहा भन्ने कुरा अब केही छ गृहमन्त्रीज्यूले जाँदा जाँदै गृहमन्त्रीज्यूले चाहिँ एउटा नयाँ युगको चाहिँ सुरुवात गर्नुभएको छ अहि भएर पनि यहाँ साथीहरूले भन्नुभयो एकजना साथी अन्तरमार्गको साथीहरू के भन्नु भन्दाखेरि उहाँलाई चाहिँ सात बजे आठ बजेपछि आएर मेरो चाहिँ रेस्टुरेन्टमा डिस्टर्ब उहाँको चाहिँ केही म्युजिक होला सायद म्युजिक सम्बन्धी होला आएर पसल पुलिसले पसल बन्द रेस्टुरेन्ट बन्द गर्छ भन्नुहुन्छ भने म अनि मैले उहाँलाई के भने भन्दाखेरि अब एक गतेदेखि तपाईँलाई प्रहरीले आएर केही पनि भन्नुहुन्न किन भन्दाखेरि अहिले जुन अब सिस्टम र आचार संहिता के भएछ दस बजेसम्म चाहिँ म्युजिक जहाँ पनि बजाउन पाउने त्यसले डिस्टर्ब गर्नुसक्छ त्यसले नजिकको छिमेक जब छरछिमेक जसलाई डिस्टर्ब गर्नुसक्छ दस बजेपछि तपाईँले डिस्टर्ब गरी म्युजिक बजाउने हो साउन्ड पोल्युसन गर्ने भए साउन्ड प्रुफ गर्नु भन्ने आचार संहिता बनाएको छ भनेपछि तपाईँको जुन टेन्सन छ तपाईँ आजाद हुनुभयो अब नयाँ युगको सुरु भयो यो नयाँ युगको सुरु कसले गर्नुभयो त भन्दाखेरि गर्न चाहिँ गर्दाखेरि धेरै धेरै कुराहरू सामेल भएको छ धेरैजना सामेल छ
र यसको अन्तिम निर्णय लिन त गृहमन्त्रीजी हो ओके यसको श्रेय चाहिँ गृहमन्त्रीजीलाई जान्छ अब पनि रविजीलाई गयो नराम्रो भए पनि उहाँलाई गयो नराम्रो हुने त कुरा केही पनि छैन राम्रो मात्रै हुने कुरा छ नराम्रो हुने कुरा के छ यहाँ अब यो 24 घण्टा खोल्नु पर्छ घर घर सुत्न पर्छ जबरजस्ती खोल्नु पर्छ त होइन जसले खोल्छ उलाई खोल्नुस् भने त हो नि अहि वर्ष जो हाम्रो व्यापारी एउटा व्यवसाय आउनु भयो उहाँको लागि अब तपाई आजाद हुनु भयो स्वतन्त्र हुनु भयो अब खुसियाली मनाउनुस् एक गते खुसियाली मनाउनु कोही पनि प्रहरीहरू आएर तपाईलाई 7 बजे बन्द गर भन्दैन अघि यहाँ एउटा प्रश्न जादा जादै यति राम्रो सबै गतिविधिहरू त राम्रो भएको छ हैन कम्तीमा पनि यहाँ अब 1-2 हजार चाहिँ कामदारहरू बढ्ने सम्भावना देखियो नेपालमा रात्रि व्यवसाय भयो भने हैन का 1-2 हजार हुन्छ अब विदेशमा जस्तो हुने भयो के हाम्रो स्टुडेन्टहरू अहिले के गर्नुहुन्छ भन्दा दिउँसो पढ्नुहुन्छ र पार्ट टाइममा हैन अहिले पनि पार्ट टाइममा पार्टी प्लेसतिर काम गर्नुहुन्छ खाना दिने र दिनको 1 हजार पाउनुहुन्छ अब विदेशमा त के हुन्छ राति पनि काम पाउने भयो के राति पनि ढुक्क भएर व्यवसाय खोल्ने भयो व्यवसाय खोलेपछि रोजगार बढ्ने भयो विदेशी नीति ल्याइदिनु यो 1-2 वर्ष 1-2 हजार होइन नि यो त यो पुरा देशमा गर्दा लाखौँमा हुन्छ लाखौँमा हुन्छ यो 1-2 हजार कुरै छैन यो चाहिँ हामीहरू चाहिँ अब लाइक माइन्डेड पिपुल भन्छ कि गृहमन्त्रीजीहरू हामी चाहिँ लाइक माइन्डेड रहेछौँ त्यो भएर यो बेलामा उहाँको पालामा यो सक्सेस हुने ठाउँमा पुग्यो र सक्सेस हुन्छ र हाम्रो आशा के छ भन्दाखेरि भोलि गृहमन्त्री देशको त भर छैन कति बेला को चेन्ज हुने भएपछि पनि यो अर्को गृहमन्त्रीले पनि यसलाई आफ्नो अपरत्व गरेर कन्टिन्युस लाइदिनु होला भन्ने अनुरोध गर्दछु रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली मेरो नाम सानुमाया तामाङ भरतपुर 25 मेरो त समस्या त यो घुँडा दुख्ने थियो खुम्चाउन नि नमिल्ने अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो अस्पतालमा नि गएँ म औषधि खान्जेल त राम्रो भयो निकै फुर्तिलो भएँ अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भयो अनि आत्तेर बाबुलाई भने बाबु मेरो त सन्चो भएन खुट्टा म वैदिकमा गएर अनि चेकअप गराएँ त्यही अनुसार औषधि चलाइदिनु भयो 15 दिनबाट अलिक कम कम हुँदै गयो राम्रो हुँदै गयो अहिले राम्रो छ खुट्टा राम्रो भयो